हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामीहरू माछा मार्न आइसकेका छौँ। माछा चाहिँ खासै परेनन्, 4-5वटा। त्यसैले हामीले खाएर अब घरतिर जान्छौँ। खोला चाहिँ देख्न सक्नुहुन्छ, यही हो। अनि यहाँ चाहिँ माछा बोल्न लाग्छौँ। माछा मैले मार्यो त यति हो, मैले मारेर यति सानो छ, यति सानो छ। यति सानो छ। ल गणेश बोल्दै गर। यो पनि गेलमा हेर गाइस, बच्चा हम माछा खाँदैछौँ। त्यहाँ चाहिँ आँप छन्, देखाएँ आँप। हाम्रो चाहिँ आँप खाने पनि प्लानिङ छ गाइस। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ भन्छ यसलाई दाइ, बल्छी चाहिँ यहाँ छ। माछा मार्ने साधन हो यो। रास नि तल यी माछा। अब चाहिँ हामीहरू दाउरा खोज्न जाँदैछौँ। यहाँ कसले क्या फाले मैदा, त्यतिको मैले पनि अघि दियो त्यो मैदा गाइस। यहाँ चाहिँ भेट्यो गाइस, लग्न त अनि हामी चाहिँ उता मान्क्यादेखि हुँदै हामी चाहिँ यता आएका थियौँ। देख्न सक्नुहुन्छ, हामी चाहिँ त्यहाँ थियो। अब त मेरो साथीले चाहिँ माछा पोल्न गइरहेको छ। अर्को स्टाइलहरू हामीले चाहिँ यो माछा खाएपछि अनि हामी चाहिँ आँप खान्छौँ। देख्न सक्नुहुन्छ, आँप चाहिँ यस्तो छ। यो चाहिँ आँपको बुटो भयो, जङ्गलमै आँप छ गाइस। अब चाहिँ यसलाई हामी खान्छौँ नुन खुर्सानीसँग लाल चाउचाउ। यतातिर चाहिँ जङ्गल पनि, त्यो आँपको बुटो भयो। एउटा, दुईटा, तीनटा। अनि यतातिर चाहिँ पोलेर यस्तो देखिएको छ। यो ठुलो चाहिँ मैले मारेको